Hello everyone. आज चाहिँ हाम्रो मोमो पार्टी हो कि नै गाइस? हो। अनि यो चाहिँ हामी अचार बनाउन थाली सके भने मोमो चाहिँ पछि बनाउने हो कि नै? केको मोमो बनाउने हामी? चिकन मोमो। केको बनाउने रे पुन्डु? चिकन मोमो। केको राख आज यो चाहिँ हाम्रो सामानहरु रेडी छ हैन अनि अहिले चाहिँ फुवाजुले सामानहरु अरु सामान चाहिने सामान ल्याउनुहुन्छ अनि त्यसपछि हाम्रो मोमो बन्छ। वी आर वेटिङ फर द मोमेन्ट। यो चाहिँ हामीले के युज गरेको रे फुपु? हामीले यो भाङ्गो हो। भाङ्गो तिलको एब्सेन्समा भाङ्गो पनि युज गर्न मिल्छ अचारमा। कस्तो छ मोमो? रिभ्यू देऊ। कस्तो छ आरुषी? मिठो। मिठो कस्तो लाग्यो तिमीलाई? मिठो छ। सुप आयो भने सुप।